नागरिकता विधेयक प्रति सर्वत्र चासो, राष्ट्रपति द्वारा प्रमाणीकरण नगरिकन विधेयक फिर्ता, वैवाहिक अंगीकृतको सवालमा मुख्य विवाद। राष्ट्रपति द्वारा नागरिकता विधेयक फिर्ता भएकोमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले द्वारा स्वागत। पुनर्विचार गर्न राष्ट्रपतिले गरेको आग्रहलाई सहज रूपमा स्वीकार गरेर नागरिकता विधेयक संशोधन गर्नुपर्ने एमालेको माग। राष्ट्रपतिबाट फिर्ता आएको विधेयकबारे सदनले आवश्यक निर्णय गर्ने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाई। संविधान अनुसार राष्ट्रपतिले एकपटकसम्म विधेयक फिर्ता पठाउन सक्ने भएकाले अनौठो मान्न नहुने प्रतिक्रिया। राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको नागरिकता विधेयक फिर्ताप्रति लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको आपत्ति। लोकसभाले सशक्त प्रतिवाद गर्ने भनाई। निर्वाचनको घोषणापछि पनि सरकारद्वारा नियुक्ति सरुवा र दरबन्दी सृजना, सामान्य नैतिकता पनि पूरा नगरेको आरोप। सत्ता गठबन्धनद्वारा काठमाडौँ उपत्यकाका सडकमा थुप्रिएको फोहोर उठाउन सरकारको ध्यान आकर्षण गर्ने निर्णय। सडकमा थुप्रिएको फोहोर तत्काल उठाउन माग। काठमाडौँ सहरको बिजोक देखेर श्रमदान गर्न मन लागेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा खाल्डा खुल्डी बाटो भए पनि धरानै सफा लागेको टिप्पणी। लामो विवादपछि विवेकशील साझा पार्टीबाट रविन्द्र मिश्र र मिलन पाण्डे दुवै बाहिरिए। पाण्डेद्वारा पार्टी पुनर्गठनको घोषणा। मिश्रको राजीनामा स्वीकृत गरी विवेकशीलमा नयाँ नेतृत्व चयन। सप्तकोशी बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणाप्रति स्थानीय आशावादी, छिट्टै राहत तथा पुनर्स्थापनाको अपेक्षा। बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकप्रति मानव अधिकार आयोगको असहमति। संक्रमणकालीन न्यायको मर्म सम्बोधन गर्न सरकारलाई निर्देशन। 13 वर्षीय बालिका करणीको आरोप लागेका जुम्ला चन्दननाथ सातका प्रेमजङ महत प्रहरी नियन्त्रणमा। धर्मछोरीको रूपमा घरमा राखेका बालिकालाई पटक पटक करणी गर्दै आइरहेको बालिकाकी आमाको आरोप। मोरङको उर्लाबारी अस्पतालको भवन उद्घाटनका क्रममा प्रदेशका स्वास्थ्य मन्त्री जयराम यादवलाई कालो झण्डा। निर्माणमा भएको खर्चको विवरण सार्वजनिक गर्न माग गर्दै स्थानीयको विरोध। 7 वटै प्रदेशमा लाइसेन्सको नयाँ मापदण्ड कार्यान्वयनमा ल्याउने निर्णय। लाइसेन्स प्रयोगत्मक परीक्षामा 100 अङ्क भार मानेर 70 अङ्क ल्याउने, परीक्षार्थी पास हुने। आइतबार काठमाडौँमा 6 जना स्कुल बस चालक मापसेमा, 3 सातामा 22 जनालाई कारवाही पर्नेमा टाइम इन्टरनेसनल कलेज, ओमेगा स्कुल, त्रियोग, रेडियन्ट पब्लिक, निटिज, बोर्डिङ ओरिएन्ट, इस्ट मन्टेसोरीका बस चालक। बेलायत पठाइदिन्छु भनेर 5 जनासँग 15 लाख रुपियाँ ठगी गरेको आरोपमा इलामेका प्रकाश राई पक्राउ। सिजनल भिजामा पठाइदिने भन्दै 3-3 लाख रुपियाँका दरले रकम लिएर फरार भएको भनाए। प्रयोगमा नआएका नयाँ हिमाल आरोहणका लागि खुला गरिने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। 5,800 देखि 8,000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणका लागि अनुमति दिने तयारी। साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने। नेपाल समूहमा भारत र भुटान। प्रथम राष्ट्रिय खुला स्नुकर प्रतियोगिता भदौ 12-19 पोखरामा हुँदै नयाँ प्रतिभाशाली खेलाडी उत्पादन गरी विलियार्ड र स्नुकर खेलको रौनक बढाउने अपेक्षा। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरद्वारा 2-3 महिनाभित्र नै नेपाली टोलीको ब्याटिङमा सुधार गर्ने दावी। नेपाली टोलीको मुख्य समस्या ब्याटिङ रहेको उल्लेख गर्दै आफूले सुधारको खाँचो देखेको भनाए। प्रशिक्षक अब्दुल्लाह अल मुतारीले प्रशिक्षणबाट हटाएका खेलाडीको राष्ट्रिय फुटबल टोलीमा पुनरागमन। आगामी सेप्टेम्बर 27 बङ्गलादेश विरुद्ध हुने मैत्रीपूर्ण खेलमा सामेल हुने। सुरा प्रहारमा परेका प्रख्यात लेखक सलमान रस्दीलाई भेन्टिलेटरबाट बाहिर निकालियो। बोल्न सक्ने अवस्थामा रहेको अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टद्वारा जानकारी। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध, मानवता विरुद्धको अपराध रहेको युक्रेनको टिप्पणी। रुसले कब्जा गरेका स्थानमा उपचार र स्वास्थ्य अवस्था दयनीय। पाकिस्तानका विभिन्न क्षेत्रमा मनसुनी वर्षापछि बाढी, 10 जनाको मृत्यु, 26 जना घाइते। र इजरायलको जेरुसलममा एक अज्ञात व्यक्तिद्वारा गोली प्रहार। तीर्थयात्रुहरू चढेको बसमा प्रवेश गरेका व्यक्तिले अन्धाधुन्ध गोली प्रहार गर्दा 8 जनाको मृत्यु, कैयौँ घाइते।